यहीँबाट लगाएर काम गएको छु। ग्रामीण क्षेत्र क्षेत्रको पत्रमा अध्यक्ष लगाएर नानीहरू र हाम्रो सिद्ध बाबाको पवित्र हुनुभएको छ, उहाँ सबैलाई नमस्कार गरौँ। मेरो अब पछाडि लगभग चौबिसै हाजिर भएको थिएँ, आज आठ जान्छु होला म लगभग बाह्रै महिना भयो, एक वर्षको पछाडि गाडीको जिल्लामा पहिलो पन्ध्र जिल्ला अधिकारी भएर पहिलो पटक सेवा गर्ने अवसर पाइयो, त्यसको लागि म अत्यन्तै खुसी हुन्छु। र त्यसो गरेर गृह मन्त्रालय र त्यसपछि हाम्रो जाडेको जिल्लाका बासिन्दाहरूले विशेष घटना चाहन्छु यो अवसर दिएकोमा। र मेरो पहिलो अनुभव पनि भएको पनि भयो र मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि अत्यन्तै खुसी छु म। त्यो भन्दाखेरि यो बाह्र महिनासम्म अहिले हाम्रो कार्यकालजीले पनि भन्नुभएको थियो कुनै अप्रिय घटना भएन, त्यो कहिलेकाहीँ लगमा पनि भर पर्ने कुरा हुन्छ। हामी यहाँ आउँदाखेरि त्यस्तो ठुलो अप्रिय घटना भएन, जसले गर्दाखेरि हामीलाई अनुभव पनि भएन, एकदम सकुशलसँग चाहिँ काम गरियो। र विशेष गरेर आज यो कार्यक्रमहरू जुन शनिबारको दिन थियो, आज बिदा दिन थियो, सबैसँग कार्यक्रमहरू आएर जुन मलाई जुन भारी उपलब्ध भएको छ माया स्नेहको, त्यसको प्रति पनि तपाईँहरूप्रति म एकदम आभारी छु। र अब यो एक वर्ष पुगिसकेको छ, म बिचमा कति सघाएको भएको पनि मन दुखाउनु हुन्थ्यो, एक वर्ष पुगेको छ, हाम्रो नियमित रूपमा हुनेसकेको हो, यसमा एकदमै म खुसी छु, म खुसी नै छु। विशेष गरेर अब निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन आउँदैछ, त्यो जिल्ला जाडोको जिल्ला हामी एकदम मैले अनुभूति गर्ने हो भने अत्यन्तै यो चाहिँ राम्रो जिल्ला, हावापानी पनि मिलेको, मानिसहरू पनि यहाँको 90%भन्दा बढी मानिसहरू एकदमै समझदार हुनुहुन्छ उहाँहरू। अब जहाँ देशमा त प्रत्येक जिल्लामा 10-12% मान्छेहरू जहाँ पनि त्यस्तो किसिमको हुन्छ, तर मलाई अधिकांश मानिसहरू यहाँको चाहिँ जाडो जिल्लावासीहरू एकदमै अत्यन्तै चाहिँ तपाईँको चाहिँ सद्भाव भएको मान्छेहरू भेटेँ मैले। त्यो भन्दाखेरि कहिले पानी चार पानीसँग पानी आएको हुँदैन, कहिले तपाईँ बाटो बिग्रेको हुन्छ, कहिले बत्ती आउँदैन, कहिले तपाईँको चाहिँ के अरे यो टेलिकमले काम गर्दैन, तर पनि यहाँको जनताको त्यति ठुलो आक्रोश देखेको छैन भने एकदमै यहाँको जनताहरू सोच एकदमै किन त्यसलाई एकदम जुन सद्भाव भएको मान्छेहरू हुनुहुन्छ त्यो प्रति पनि अत्यन्तै खुसी लागेको छ। र विशेष गरेर अब यो काम गर्ने क्रममा प्रमुख जिल्ला अधिकारी भनेको जस्तो पद भइसक्यो कि अब कहिलेकाहीँ चाहिँ हामीहरू स्ट्रेसमा काम गर्ने हुन्छ, जस्तै प्रहरी हामीहरू पनि स्ट्रेसमा काम गर्छौँ, हजुरलाई थाहा छ कार्यक्रम जिउहरू त हजुर लगभग उहाँ तपाईँहरूले महिनामा एक दुईचोटि घर लाउनु सक्नुहुन्छ, तपाईँहरूको हामीलाई त्यसरी यो 5-6 महिनासम्म कहिले एक वर्षमा घर लाना पाइँदैन, हामी पनि मान्छे नै हो हजुर, हामी अब हामीलाई पनि हामीसँग पनि मनोविज्ञान छ, साइकोलोजी छ, होइन हामीहरूलाई आत्मा छ, त्यस कारणले कहिलेकाहीँ त्यस्तो किसिमको कुरोहरू सकभर देखाउनु हुँदैन हामीले कार्य सम्पादन, तर कहिलेकाहीँ त्यसरी चाहिँ काम गर्दाखेरिमा सधैँ काम गरेको अथवा सबै जिल्लामा काम गरेको मान्छे फेरि कुनै ठाउँ भेट्दाखेरि पनि एकदमै ठाउँसित गएर दुईवटा बिच कुराकानीको सौहार्द वातावरण होस्, त्यो चाहिँ चाहन हामीले कमाउनु त्यति रहेछ, कर्जाले खास कमाइ त्यही नै हो, त्यस कारणले हामीलाई अवसर भएको छ, उहाँको घर सरलाई छ, मेरो जिम्मा सरकार कहाँ कहाँ छ, हामी सबै एक ठाउँको भेट गर्न पाएको छौँ, यो हाम्रो चाहिँ कर्जाको एक किसिमको गहना भनेको यही युवा छ, त्यस कारण यसलाई चाहिँ हामीले राख्नुपर्छ। विशेष गरेर अब जाडोको जिल्लामा राजनीति गर्ने मान्छेहरू त चेन्ज भइरहन्छ, उहाँहरू चाहिँ चेन्ज हाम्रो ब्युरोक्रासी भनेको पर्मानेन्ट चाहिँ सरकार भएको कारणले गर्दाखेरि यहाँको जनताहरूलाई सेवा सुविधा दिने र राज्यलाई चाहिँ एक किसिमको राज्यप्रति जनताको दृष्टिकोण सकारात्मक बनाउने भूमिका हाम्रो रहन्छ। हामीले गर्ने हाम्रो एकजना चाहिँ वडा के अरे प्रहरी चौकीको एकजना प्रहरी जवानले गर्ने व्यवहार राज्यले गर्ने व्यवहार, त्यस कारणले हामीले गर्ने व्यवहारले गर्दाखेरि जनताहरूमा चाहिँ एउटा राज्यप्रतिको एउटा अपनत्व वृद्धि हुन्छ, त्यो काममा हामी सबै लागिरहेका छौँ। अत्यन्तै खुसी लाग्यो यो चाहिँ शनिबारको दिन पनि जुन मिलन केन्द्रले आयोजना गरेर यति जमघट गराइदिनु भयो, तपाईँहरूले चाहिँ एउटा माया मौका साथ दिनु अवसर दिनुभयो र केही कुराहरू पनि व्यक्त गर्ने अवसर पनि दिनुभयो, त्यसको लागि मिलन केन्द्रको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कार्यकर्मीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद, किन भन्दाखेरि